ओए पियुष यता हेर भाइ त कहिले आइस इन्डियाबाट अनि नेपाली पनि जान्दछ जस्तो बोल्नुलाई थोडा थोडा पियुष जोशीलाई यो अर्को भाइको म समय दिन्छु तपाईँ काट्नु छोरी अर्काको के समय आज सबका काट्न आए गलत मत सोच्न मारे त केटाहरूले त अङ्कल के काटिदिने हो यिनीहरूको गन्दी सोच वाले तेरा मुख काला होइन लु भन्ने भाइ यही हो मेरो मेरो भाइ होइन पियुष हो यो होइन क्या हिन्सम देखिँदो रहेछ यार फेरि हेर्दा यता वर्तमानी केटो यही हो होइन कोठालो जस्तो भएर घुमिरहेको छ अहिलेसम्म चाहिँ कपाल काटेको छैनस् तैँले अहिलेसम्म अब कपाल त अब यति चाहिँ पाल यति चाहिँ टुपी राख्ने भनेको यहाँ त यता काट्ने उठ किन बसेको त आँच गर्नु बसेको हो आम हेर हिँड्छौँ फोटो खिच न यार काट्ने कि म नकाट्नेको चाहिँ फोटो खिचेर हुन्छ फेरि होला ओ चिन्डे ओ चिन्डे मलाई मिठाई किन्दे बोल्दैनस् टुपी तान्यौ अघि ठुलेलाई के भनिस् ठुलेलाई अघि के भनिस् तैँले टुपी तान्यौ भनिस् कसरी भनिस् अरे टुपा हो बुझिस् ओए केटा बुझिस् यहाँ एकपल्ट सुना त के हो ए फेरि एकपल्ट भनेर जान अनि त्यहाँ चाहिँ कसरी जानु